नमस्कार, मिन्स क्रिएसन च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। आजको भिडियोमा म कनेक्ट आइपिएसबाट कसरी ब्याङ्क एकाउन्ट रजिस्टर गर्ने र त्यसलाई चाहिँ कसरी सेल्फ भेरिफाई गर्ने भन्ने बारेमा रहेको छ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। सुरु गरौँ आजको भिडियो। नेपाल क्लियरिङ हाउस अर्थात् एनएससीएल नेपाल राष्ट्र ब्याङ्कबाट भुक्तानी सञ्चालकको कार्य गर्न अनुमति प्राप्त संस्था हो। एनएससीएलले फन्ड ट्रान्सफर गर्नको लागि सञ्चालनमा ल्याएको वेब र मोबाइल एप्लिकेसन नै कनेक्ट आइपिएस हो। पे डाइरेक्ट फ्रम ब्याङ्क भन्ने मोटो रहेको कनेक्ट आइपिएस वेबमा www.connectips.com र मोबाइल एप्लिकेसन एन्ड्रोइड र एप्पल दुईटै अपरेटिङ सिस्टममा पाउन सकिन्छ। म यतिखेर प्ले स्टोरमा आइसकेको छु। यहाँ मैले कनेक्ट आइपिएस खोज्नेछु र त्यसलाई चाहिँ डाउनलोड गरेर इन्स्टल गर्नेछु। यहाँ भनिएको छ पे डाइरेक्ट फ्रम ब्याङ्क। यो भनेको ब्याङ्कको चाहिँ कनेक्ट आइपिएसको चाहिँ मोटो हो र यसबाट चाहिँ अनलाइन फन्ड ट्रान्सफर, पेमेन्ट प्रोसेसर र क्रेडिटर पेमेन्ट गर्न सकिन्छ। अब हामी यसलाई रजिस्टर गर्नेछौँ। अरू कुरा पनि हेर्दै जाउँ। अब रजिस्टर नाउमा क्लिक गरौँ। एलो गरिदिनुहोस्। त्यसपछि यहाँ केही इन्फर्मेसनहरू छ, यो भरेर तपाईँले चाहिँ तल गएको आई हेभ रिड एन्ड एग्री विथ द टर्म्स एन्ड कन्डिसन्स भन्नेमा क्लिक गरेर गेट स्टार्टेड गर्नुहोस्। त्यो फर्म फिलअप गरेर गेट स्टार्टेड गरिसके पछाडि हाम्रो यस्तो खालको चाहिँ इन्टरफेस आउँछ। त्यसमा चाहिँ युजर आइडी र चाहिँ पासवर्ड राख्नुपर्ने हुन्छ, जुन हामीले फिलअप गरेर चाहिँ बनाएको हुन्छौँ। युजर आइडी र पासवर्ड राखेर चाहिँ हामी लगइन गर्नेछौँ। लगइन भइसकेको छ। लगइन गरिसकेपछि यस्तो खालको इन्टरफेस आएको छ र यसमा चाहिँ माथिपट्टि यो रेक्ट्याङ्गल फ्रेमभित्र चाहिँ कम्प्लिट यो रजिस्ट्रेसन फर्म भनेको छ। भेरिफाई फर कम्प्लिट रजिस्ट्रेसन भनेको छ। तपाईँले चाहिँ यो रजिस्ट्रेसन कम्प्लिट गर्नुभयो भने तपाईँको जुन ब्याङ्कबाट तपाईँले तपाईँको एकाउन्ट चाहिँ सेल्फ भेरिफिकेसन गर्न सक्नुहुन्छ, त्यसको लागि यो अत्यावश्यक छ र यसलाई चाहिँ हामी कम्प्लिट गर्नेछौँ है त। अब यहाँ चाहिँ पहिला सेक्युरिटी भन्ने चाहिँ स्टेप पुरा गर्नेछौँ। त्यसपछि भेरिफिकेसनमा जानेछौँ। त्यसपछि ट्रान्ज्याक्सनमा जानेछौँ। त्यसपछि लिङ्क ब्याङ्क एकाउन्टमा जानेछौँ। अब यो सेक्युरिटीमा यहाँ फ्रेजहरू छ। यो 4-5वटा फ्रेजमध्ये कुनै छान्नुहोस् र त्यसपछि त्यहाँ चाहिँ अब बोर्ड छान्नुभयो भने फ्रेजमा बोर्ड लेख्नुहोस्। त्यस पछाडि तल गएर सेक्युरिटी 1मा चाहिँ तपाईँले एउटा चाहिँ वाट सिटी वेयर यु बर्न भन्ने छ, यसमा चाहिँ एन्सर लेख्नुहोस्। त्यसपछि सेक्युरिटी क्वेसन नम्बर 2मा तपाईँले अर्को क्वेसन छान्नुहोस्। यति 3-4वटा मध्येमा अघिको क्वेसनभन्दा फरक अघिकै क्वेसनलाई चाहिँ सेलेक्ट गर्न पाउनुहुने छैन। यो छानेर वाट वाज योर नेम अफ द फर्स्ट रेस्टुरेन्ट अर फेभरेट पेट भन्ने छ, यसमा चाहिँ एन्सर लेख्नुहोस्। त्यस्तै गरी सेक्युरिटी क्वेसन नम्बर 3मा जानुहोस् र त्यसमा नि अर्को क्वेसन चाहिँ सेलेक्ट गर्नुहोस्। त्यहाँबाट चाहिँ एन्सर लेखेर सबमिट गर्नुहोस्। यस पछाडि हामी अर्को फेजमा आइसकेका छौँ। यसमा चाहिँ तपाईँको भेरिफिकेसन फेजमा चाहिँ आएका छौँ। यसमा चाहिँ मोबाइल भेरिफिकेसन र इमेल भेरिफिकेसन तपाईँले दुइटै गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले कम्प्लिट गर्नुभयो भने तपाईँको ब्याङ्कहरू सेल्फ भेरिफाई गर्न सक्नुहुनेछ र यो चाहिँ फेज बाई फेज गर्नुहोस्। पहिला चाहिँ मोबाइल भेरिफिकेसन गर्नुहोस्। तपाईँको मोबाइल भेरिफिकेसनमा क्लिक गर्नुहोस्। त्यहाँ चाहिँ 1 टाइम पासवर्ड अथवा चाहिँ ओटिपी आउँछ, त्यो अङ्क हाल्नुहोस्। त्यस पछाडि भेरिफाई गर्नुहोस्। मोबाइल नम्बर भेरिफाई भइसकेको छ। अब इमेल भेरिफिकेसनमा चाहिँ लाग्नेछौँ। अब इमेल पनि भेरिफिकेसनको चाहिँ प्रोसेस सकिसकेको छ। त्यस पछाडि हामी यहाँ सबमिट गरेर चाहिँ ट्रान्ज्याक्सनमा चाहिँ जानेछौँ। अब ट्रान्ज्याक्सनको लागि तपाईँले चाहिँ एउटा ट्रान्ज्याक्सन पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ जुन चाहिँ 6 अङ्कको हुन्छ। र एउटा ट्रान्ज्याक्सन क्रिएट गर्नुहोस्।
त्यस पछाडि तल चाहिँ हाई भ्यालु लिमिट भनेको छ अमाउन्टमा, ट्रान्ज्याक्सन अमाउन्टमा चाहिँ तपाईँले 49,979 चाहिँ सेट गर्नुहोस्। त्यसपछि सबमिट गर्नुहोस्। अब ओटिपी पठाइसकेको रहेछ भेरिफिकेसनको लागि। अब यो ओटिपी राख्नेछु र फेरि भेरिफाई गराउनेछु ट्रान्ज्याक्सनको लागि। ल त्यसपछि अब म यहाँ चाहिँ ब्याङ्क एकाउन्ट चाहिँ लिङ्क गर्नेछु। अब यसमा चाहिँ निकनेम लेख्न पर्ने हुन्छ। निकनेम भन्नाले चाहिँ आफ्नो वास्तविक नेम, त्यसपछि एकाउन्ट नम्बर, तपाईँको ब्याङ्क एकाउन्ट नम्बर र एकाउन्ट नेम लेख्नुहोस्। एकाउन्ट नेममा चाहिँ तपाईँकै आफ्नो नाम लेख्नुहोस् र ब्याङ्क नेम लेख्नुहोस्। त्यहाँ चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँ थुप्रैवटा ब्याङ्कहरू छ, त्यो सेलेक्ट गरेर चाहिँ सेलेक्ट गर्न सक्नुहुनेछ। त्यस पछाडि ब्रान्च सेलेक्ट गर्नुहोस्, कुन ब्रान्च हो र चाहिँ डन गर्नुहोस्। र यसरी कम्प्लिट प्रोसेस भइसकेको छ र यो प्रोसेस कम्प्लिट भइसके पछाडि कनेक्ट आइपिएस अथवा चाहिँ एनएससिएलले चाहिँ रिभ्यूमा चाहिँ लिनेछ। त्यस पछाडि अब 3-4 दिनमा तपाईँको एकाउन्टको सबै कुरा मिलेको छ भने तपाईँलाई चाहिँ एउटा मेसेज पठाउनेछ। त्यसमा के भन्नेछ भने तपाईँको एकाउन्ट सक्सेसफुल्ली कनेक्ट गरिएको छ भन्ने कुरा छ। यहाँ केही ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ नाम छ जहाँ चाहिँ तपाईँको एकाउन्ट छ भने त्यो एकाउन्ट मार्फत चाहिँ तपाईँले कनेक्ट आइपिएसमा चाहिँ सेल्फ भेरिफिकेसन गर्न सक्नुहुनेछ। तपाईँको ब्याङ्क एकाउन्ट चाहिँ अथवा चाहिँ ब्याङ्क यो दिएको चाहिँ लिस्टमा छैन भने तपाईँले चाहिँ यहाँबाट सेल्फ भेरिफिकेसन गर्न सक्नुहुन्न। त्यसको लागि के गर्ने त? त्यसको लागि त कनेक्ट आइपिएस खोल्नुहोस् र चाहिँ यो जुन इन्टरफेस देखेको छ त्यसमा चाहिँ टप लेफ्ट कर्नरमा चाहिँ क्लिक गर्नुहोस्। त्यहाँ म्यानेज एकाउन्टमा जानुहोस्। जुन यहाँ चाहिँ तपाईँले चाहिँ अलरेडी चाहिँ फर्म फिलअप गर्नुभएको छ, त्यसमा चाहिँ त्यो नाम भएको चाहिँ मुनिपट्टि चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि तपाईँले चाहिँ एउटा चाहिँ त्यहाँ पिडिएफ डाउनलोड गर्ने ठाउँ देख्नुहुन्छ, त्यहाँबाट पिडिएफ डाउनलोड गर्नुहोस् र त्यो पिडिएफलाई चाहिँ प्रिन्ट गरेर सिग्नेचर गरेर ब्याङ्कमा बुझाउनुहोस्। त्यसो गरेपछि ब्याङ्कले चाहिँ नै सेल्फ भेरिफाई गरिदिनेछ र तपाईँको एकाउन्ट चालु हुनेछ। यो चित्रमा व्यक्ति वा संस्थाले प्रतिदिन प्रति कारोबार कतिसम्मको गर्न सकिने भन्ने देखाएको छ। यदि तपाईँ मोबाइलमा कनेक्ट आइपिएसबाट चाहिँ फन्ड ट्रान्सफर गर्नुहुन्छ भने दिनमा तपाईँले 2 लाखसम्मको ट्रान्सफर गर्न सक्नुहुन्छ। तर तपाईँले वेब अर्थात् www.connectips.com बाट गर्नुहुन्छ भने दिनमा चाहिँ 20 लाखसम्मको फन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ। अब तपाईँलाई लाग्ला यी सेवा खल्टी छँदैछ, किन चाहियो कनेक्ट आइपिएस भन्ने लाग्ला, र त्यसो होइन। कनेक्ट आइपिएसमा चाहिँ के हुन्छ भने तपाईँले ब्याङ्कबाट लोड गरिरहनु पर्दैन, सिधै ब्याङ्क एकाउन्टबाट चाहिँ ट्रान्सफर गर्न सकिन्छ भने खल्टी ई सेवामा पहिला चाहिँ लोड गर्नुपर्ने हुन्छ, त्यसपछि बल्ल मात्र ट्रान्सफर गर्न सक्नुहुनेछ। त्यसपछि अर्को कुरा के छ भने ई सेवा खल्टीबाट दिनमा चाहिँ 1 लाखभन्दा बढी ट्रान्सफर गर्न सकिँदैन। तर कनेक्ट आइपिएसबाट तपाईँले देखिसक्नुभयो 2 लाखदेखि 20 लाखसम्म दैनिक ट्रान्सफर गर्न सक्नुहुन्छ। मलाई आशा छ कि आजको भिडियो जानकारीमूलक रह्यो होला। र यदि तपाईँहरू चाहिँ यस च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यसपछि बेल आइकनलाई चाहिँ थिच्नु होला ताकि आउने भिडियोहरूको चाहिँ तपाईँले अपडेट पाउनुहुनेछ। र भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई चाहिँ हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु र आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। धन्यवाद।